साथीहरू, आजको यस भिडियोमा हामी कुरा गर्न गइरहेका छौँ आखिर को हुन् त लुम्बिनीका मुख्यमन्त्री चेत नारायण आचार्य। चेत नारायण आचार्य अर्घाखाँची निर्वाचन क्षेत्र नम्बर 1 कबाट निर्वाचित सांसद हुन्। अर्घाखाँचीको साबिक अर्घा गाविस वडा नम्बर 3 हालको सन्धिखर्क 9 मा विक्रमी सम्बत 2025 जेठ 22 गते जन्मिएका आचार्यको राजनीतिक यात्रा 2039 सुरु भएको हो। बुबा टीकाराम तथा आमा तारादेवी आचार्यको कोखबाट माहिलो छोराको रूपमा जन्मिएका आचार्य विक्रमी सम्बत 2039 सालमा अनरासियुमा आबद्ध भएपछि उनको औपचारिक राजनीतिक यात्रा सुरु भएको हो। कानुन विषयमा स्नातक उत्तीर्ण गरेका उनी बाल्यकालदेखि नै वाक कलामा अब्बल मानिन्थे। 2047 सालमा नेकपा एमालेको जिल्ला कमिटी सदस्य पदमा निर्वाचित भएका उनी 2054 सालमा एमाले अर्घाखाँचीको सचिव पदमा बहाल भए। लामो समय सचिव रहेर पार्टीमा काम गरेका आचार्य 2069 2078 जिल्ला कमिटीको अध्यक्ष भएर काम गरे। 2072 सालमा प्राणघातक रोग क्यान्सरले उनलाई फला पार्यो। जीवन मरणकै स्थितिमा उनी उपचारका लागि भक्तपुर र केएमसी अस्पतालमा भर्ना भए। नेपालमा उपचार सम्भव नभएपछि भारतको मेदान्त हस्पिटलमा भर्ना भए। केही निको भएपछि उनी रजहरको प्राकृतिक चिकित्सालयमा समेत करिब 3 महिना उपचार गराए। लामो समय रोगले च्याप्दा पनि उनी फेरि पुरानै अवस्थामा आउँछन् कि आउँदैनन् भन्ने उनका घर परिवार तथा शुभचिन्तकमा संशय थियो। लामो उपचारमा समय व्यतीत गरेका आचार्य क्यान्सर जस्तो भयानक रोगलाई पराजित गर्दै पुनः राजनीतिमा सक्रिय रूपमा काम गर्न थाले। 2064 संविधान सभा निर्वाचनमा अर्घाखाँची क्षेत्र नम्बर 1 उम्मेद्वार बनेका उनी माओवादीका टोप बहादुर राय माझीसँग पराजित भएका थिए। देशमा सङ्घीय प्रणाली अनुसार भएको 2074 सालको प्रदेश सभा निर्वाचनमा उनी अर्घाखाँची क्षेत्र नम्बर 1 कबाट निर्वाचित भए। नेपाली काङ्ग्रेसका उम्मेद्वार विष्णु मुस्कानलाई 10,604 मतान्तरले पराजित गर्दै उनी पहिलो पटक प्रदेश सभा सांसद बनेका थिए। 2079 निर्वाचनमा अर्घाखाँची क्षेत्र नम्बर 1 कबाटै राष्ट्रिय जनमोर्चाका उम्मेद्वार सागर केसीलाई 740 मतान्तरले पराजित गर्दै उनी दोस्रो पटक विजयी भएका हुन्। शङ्कर पोखरेल मुख्यमन्त्री भएका बेला पहिलो पटक मन्त्री बनेका आचार्यले आन्तरिक मामिला तथा कानुन मन्त्रालय सम्हालेका थिए। करिब 1 महिना मात्र मन्त्री बनेका आचार्य दोस्रो पटक लीलागिरीको नेतृत्वमा खानेपानी तथा सहरी विकास मन्त्री बनेका थिए। दोस्रो कार्यकाल पनि लामो समय मन्त्री बन्न नपाएका आचार्य गत चैत्र 25 गते जोक बहादुर महराको नेतृत्वमा आन्तरिक मामिला तथा योजना मन्त्री बने। पछिल्लो समय करिब 3 महिना मन्त्री सम्हालेका उनले चौथो पटक भने मुख्यमन्त्रीकै जिम्मेवारी प्राप्त गर्न सफल भएका छन्। हाल उनी नेकपा एमालेका केन्द्रीय सदस्य तथा एमाले दाङ जिल्लाको इन्चार्जको जिम्मेवारीमा छन्।